हेलो साथीहरु नमस्ते छ सबैजनालाई। म चाहिँ आज बनाउन आएको छु दालको पकौडी। दालको पकौडीको लागि पेस्ट बनाएको चाहिँ के हो भन्दाखेरि दाल र चामल भिजाएर पहिले नै राखेको थिएँ अनि त्यसलाई पेस्ट बनाएँ। प्याज खोर्सानी मात्रै हालेर अनि यहाँ हेर्न सक्नुहुन्छ म पकौडी बनाउँदै छु। मलाई चाहिँ दालको पकौडी साह्रै राम्रो लाग्छ। बेसनको चाहिँ म त्यति खान्न, खाइहाल्छु तर मलाई राम्रो लाग्दैन बेसनको चाहिँ। दालको चाहिँ बहुतै मन पर्छ भनेर म चाहिँ हमेसा जहिले पनि पकौडी बनाउँदा दालकै बनाउँछु। तपाईहरुले पनि ट्राई गर्नु सक्नुहुन्छ। कसले दालको पकौडी खानुभएको छ भन्नु होला कमेन्ट गरेर। अनि त्यहाँबाट अब छोरी सुतेको बेला हतार हतार बनाउँदैछु नि त। पकौडी बनाउनको लागि टाइम लाग्छ अनि सानो स्टिममा बनाउनु पर्यो, नभए त ठुलो स्टिम दियो भने त पकौडी डढिहाल्छ। अनि दालको पकौडी चाहिँ साह्रै हेल्दी पनि हुन्छ, टेस्टी पनि हुन्छ, तपाईहरुलाई केही इफेक्ट पनि गर्दैन। यहाँ हेर्न सक्नुहुन्छ फाइनली मेरो पकौडी बन्यो। अनि मैले चाहिँ आज बिहानदेखिबाट केही नास्ता गरेको थिइनँ र म चाहिँ डाइरेक्ट लन्च गर्न आँटेको। हतार हतार भात पस्किँदैछु। भात खाएन भने त कहाँ हुन्छ र होइन, आफ्नो हेल्थको पनि त ख्याल राख्नु पर्यो भनेर आज चाहिँ मैले खानामा के थियो भन्दाखेरि टमेटोको चटनी, पकौडी अनि दाल, यति नै मेरो। अनि मैले सरसर भित्र गएर भात खानुलाई बस्न आँटेको त छोरी गुजु गुजु गरेर उठ्दैछ। अनि छोरी नउठे मलाई चाहिँ भात खान दे भन्दै हलाउँदै हेर्दै खाँदै गर्दैछु नि त। घपर पानी नै ल्याउनु बिर्सेछु। अब घाँटीबाट नचिरे पनि छिराउनु पर्यो नि त हतार हतार अब होइन, नभए त अब के हलाउँदै खाँदै गर्नु पर्दैछ। अब के गर्नु, यी घाँटीबाट पुरा छिरेकै छैन मेरो, त्यस्तो भइरहेछ। त्यही पनि गम खाँदैछु, नभए त यति भात पनि खानु पर्दैन, कुद्नुपर्छ छोरी बाटो। यी दाल पानीको साथमा दाल पिउँदै भात खाँदै गरेछु गाइस। तर तपाईहरुको छेउमै मैले यो भात खाएर देखाउने छु पुरा खत्तम गरेर। मलाई चाहिँ माछामा भन्दा मिरामिसमा भात बहुत रुच्छ। अनि मलाई चाहिँ माछामा भन्दा मिरामिसै राम्रो लाग्छ। तर मेरो हस्बेन्डको लागि चाहिँ मैले सधैँ कन्टिन्यू माछा बनाउनु पर्छ। तर म चाहिँ यसरी नै राम्रो लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ म खाएर सक्न आँटिसकेँ गाइस तपाईहरुकै सामने। तपाईहरुले पनि यसरी बनाएर कसले खानुभएको छ लाइक कमेन्ट गरेर भन्नु होला। आजको लागि चाहिँ यति नै, बाई गाइस। यो थाल पनि पुरा सफा भयो। अब तपाईहरुलाई सफा गरेर देखाउँछु लास्टमा। बाई बाई, फेरि भेटौँ ल अर्को ब्लगमा। बाई।